दाई धेरै पछिले ग्यापमै आउनुभयो नि क्या हरम भयो दाई अहिले 20 को चलचित्र लगभग 5 वर्ष भयो म अब चलचित्र कर्मी सँगसँगै अब मैले एउटा पोलिटिकली करियरको लागि पनि एउटा समाज सेवा गरौँ भन्दा पोलिटिक्समा पनि केही हदसम्म म लागेको छु र म अहिले भर्खरै मात्रै पुठान जिल्ला क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको सभापति भएको म विजयी भएको छु अब त्यता पोलिटिक्सतिर लागेको कारणले गर्दा केही समय म अलिकति हराएको त होइन अब तर अहिले पनि म चलचित्र निर्माता सङ्घको उपाध्यक्ष छु र अब हराएको जस्तो चलचित्र निर्माणमा चाहिँ अलिकति कम सक्रियता देखाएको त्यो बिचमा चाहिँ हिरोइन बनाउँछु भन्नुभयो त दिनेश दिसीलाई लिएर त के भयो खासमा चाहिँ होइन बिचमा हिरोइन बनाउने कुरा थियो अब हामीले खोजे यस्तो हिरोइन मिलेन त्यसपछि हामीले पोस्टपोन गऱ्यौँ परशुराम चाहिँ कहाँबाट 81 आयो त 81 आएको होइन यो धेरै पहिलादेखि करिब 3 वर्षदेखि यसको स्टोरीमा हामी बसेका छौँ र यसको स्टोरी अब बिचमा विराज भट्टलाई लिएर गर्ने भन्ने कुरा थियो विराज भट्टको अत्यधिक व्यस्तताको कारणले गर्दा बिचमा काम गर्न सकिनँ फेरि अलि अगाडि गर्ने भन्ने कुरा थियो फेरि त्यसमा टेक्निकली प्रब्लमहरू केही भयो त्यसपछि अहिले आएर अब परशुराम फ्लोमा जाँदैछ जस्तै दाईको फिल्महरू प्रायः सब विराज भट्टराईले लिनुभएको थियो सफल भएको थियो बिचमा दुईवटा जति दाईले लिनुभएको थिएन होइन एउटा सफल भयो एउटा अलिक असफल जस्तै भएको थियो कि विराज भट्ट नै लक्की भएर हो पर्खिनु भएको परशुराम होइन चलचित्रमा स्टार चाहिन्छ भन्ने मेरो मानसिकता हो विराज भट्ट किनभने दुई दिन अब त्यस पछाडि चलचित्र राम्रो हुनुपर्छ दुई दिन स्टारले हलसम्म दर्शक लानुपर्छ भन्ने मेरो मानसिकता हो नेपाली परिवेशमा अब त्यो चिजलाई विराज भट्ट स्टार भएको कारणले गर्दा कन्टिन्यू 4 फिल्म म विराज भट्टसँग काम गरेँ त्यसपछि विराज भट्टजी भोजपुरी सिनेमामा जानुभयो उहाँ गइसकेपछि मलाई मैले दुईवटा लभ स्टोरी मुभी बनाएँ जुन मुभीमा मलाई लाग्यो म आफै हिरो भएर चल्छु त्यसपछि एउटा सिनेमा अत्यधिक सफल र एउटा सिनेमा अत्यधिक असफल भयो होइन त्यो असफल सिनेमाले मलाई केही चिज सिकायो पनि होइन त्यसपछि अब अहिले विराज भट्ट चाहिँ लक्की पनि हो मेरो लागि र अब एउटा स्टार पनि हो त्यस कारणले गर्दा स्टार भ्यालु जहिले पनि रहन्छ भन्ने मानसिकताको मान्छे भएको कारणले गर्दा म विराज भट्टसँग काम गर्दैछु जब यसो हेर्दाखेरि अब निखिलको कमब्याक आएकोले चलेर अब यो विराज भट्टलाई पनि कमब्याक गराउन आँटेको रोज रानाले भन्छ भनेर आएको थियो नि बिचमा के भन्छ त्यस्तो होइन विराज भट्ट भन्ने मान्छे यति सजिलै कसैले भनेर नेपाली चलचित्रमा खेलिहाल्ने मान्छे हो होइन अथवा पहिला कति सब्जेक्टमा डिस्कस गर्ने मान्छे त्यो नेपाली चलचित्र उद्योगका सबै मान्छेहरूलाई थाहा छ होइन त्यो केही पनि होइन म पनि बिचमा इन्गेज भएँ विराजजी पनि उता बिजी हुनुभयो अहिले पनि उहाँ बिजी हुनुहुन्छ र अब बिचमा एउटा सब्जेक्ट मन पऱ्यो त्यसमा मेरो प्रेजेन्टेसनको कुराहरू आयो विराजजीले ल ठिक छ तपाईँले नै गर्नुपर्छ भन्न मन पऱ्यो भन्ने किसिमको कुरा आयो आइसकेपछि अब हामी सँगै काम गर्दैछौँ अब यसमा मैले एउटा चिज के भन्छु भने फिल्म चल्ने ग्यारेन्टी भएको फिल्म चल्न पनि सक्छ नचल्न पनि सक्छ तर राम्रो चलचित्र बनाउने ग्यारेन्टी चाहिँ मगाउँछु हिजोसम्म मलाई के थियो भने म जब प्रोड्युसर थिएँ मलाई फिल्म चल्ने नै चाहिन्छ चाहे त्यो राम्रो होस् या नराम्रो होस् फिल्मले मुनाफा कमाउनै पर्छ भन्ने थियो भने एज अ डाइरेक्टर आज मैले फिल्मले मुनाफा कमाउँछ या कमाउँदैन त्यसमा मैले मलाई सरोकार राख्दैन राम्रो चलचित्र बन्नुपर्छ र बनाउँछु त्यसमा फर्क लाग्छ भन्नुभएको तपाईँले निर्माण गरेको फिल्महरू राम्रो चाहिँ छैन तर मुनाफा मात्र कमायो भन्नुहुन्छ कि होइन त्यसलाई त्यसरी पनि नलैजाउँ होइन किनभने राम्रो चलचित्र नै चल्ने हो होइन तर पनि अब त्यतिखेर मलाई राम्रो चलचित्रभन्दा पनि मुनाफा चलचित्र चाहिएको थियो भने अब मलाई चाहिएको मेरो क्यारियर इस्टाब्लिस गर्न एज अ डाइरेक्टर मलाई राम्रो चलचित्र चाहिएको छ त्यो म बनाएर छोड्छु त्यो अब निर्माता अब एकैछिन निर्देशक हुनु फेरि बिचमा ग्याप पनि थियो चाहिएको होइन यो 81 हेर्दाखेरि के भन्नुहुन्छ निर्देशक हुनु अब सोखले आउनुभएको कि होइन यो निर्माता म 81 निर्देशक भएकै होइन मैले 6 फिल्म बनाएर त्यसपछि मैले स्टडी गरेर अहिले आएर म निर्देशक भएको हुँ होइन त्यस कारणले गर्दा सोख होइन मेरो यो चलचित्रप्रतिको लगाव हो र चलचित्र मैले जुन किसिमले बनाउँछु भनेर बनाउन सक्छु भन्ने मलाई लागेको छ त्यो किसिमले चलचित्र निर्माण गर्न अगाडि सरेको छु पक्कै पनि मैले राम्रो चलचित्र बनाउने कोसिस गर्छु निर्देशकको पाटो यसो हेर्दाखेरि कस्तो लाग्छ तपाईँ कतिको च्यालेन्जिङ अब आउँदैछ जस्तो लाग्छ होइन योभन्दा पहिला मलाई लाग्थ्यो जति बेला म निर्देशक हुने सोच बनाएको थिइनँ अब निर्देशक भन्ने सोच भनेर अगाडि बढिसकेपछि निर्देशक भनेको मेरो काम हो र मैले जुन किसिमले काम गर्नुपर्छ म त्यो काम गर्छु त्यस्तै पहिलाको फिल्मको अहिले अलिक ट्रेन्ड पनि चेन्ज भएको छ होइन कसरी हेर्नुहोस् यो चाहिँ मैले त्यो चिजलाई मान्दैन ट्रेन्ड भनेको के हो भन्नु छ भने हरेक कथावस्तु यही हाम्रो समाजबाट उठाउनुपर्छ यही हाम्रो समाजमा घटेका कथावस्तु उठ्ने हुन् अब त्यसलाई चाहिँ डाइरेक्टरले कसरी प्रेजेन्टेसन गर्छ भन्ने त्यति मात्रै फरक हो यो कुनै ट्रेन्ड चेन्ज भएर एकदम यो चेन्जेस आएको छ भन्नेमा चाहिँ म बिलिभ गर्दिनँ र त्यो होइन पनि अहिलेको फिल्म सेक्टर हेर्दाखेरि के भन्नुहुन्छ कस्तो छ अहिलेको फिल्म इन्डस्ट्री हेर्दाखेरि तपाईँले होइन कस्तो लागिरहेको छ जस्तै धेरै पछि आउनुभएको छैन अलिक स्टोरी होइन म धेरै पछि भने पनि म चलचित्र उद्योगसँग टचमै छु किनकि म अहिले पनि निर्मातासँग उपाध्यक्ष हुँ भनेपछि म टचमै छु
तर यस्तो छ, पहिले भन्दा केही हदसम्म चलचित्र उद्योग खस्किएको छ। त्यो खस्किनेको कारण हाम्रो चलचित्र उद्योगभित्र दुई भागमा विभाजन गर्न खोजिएको मात्रै हो, त्यो विभाजन होइन। त्यसलाई चाहिँ अब हामीले समग्र रूपमा इन्टरटेनमेन्ट दिने चलचित्र जब बन्छ, त्यो त्यो जुन चलचित्रले दर्शकलाई चाहिँ दुई घन्टा बस्दाखेरि इन्टरटेन दिन्छ, त्यो नै सफल चलचित्र हो। र त्यस्तै इन्टरटेनको चलचित्र बनाउने कोसिस गर्छ। दुई विभाजन भन्नु पनि यो त देखिन्छ नि, एउटा मल्टिप्लेक्स एउटा भन्छ नि, एउटाले मेन स्ट्रिम फिल्म भन्छन् होइन, त्यो भन्नेहरू त्यो मैले भन्दैन, त्यस कारणले तपाईँले भन्नेहरूलाई सोध्नुभयो खासमा के हो भने, अनि मलाई त लाग्दैन तपाईँ रविन तामाङ के अरे मल्टिप्लेक्सको मान्छे भन्नुहुन्छ, मसँगै काम गर्दै हुनुहुन्छ होइन, अब विराज भट्टजी हामी भनेको के अरे सिङ्गल थिएटरको भन्नुहुन्छ हामीसँगै काम गर्दैछौँ, निशा अधिकारीजी मल्टिप्लेक्स भन्नुहुन्छ सँगै, मलाई त त्यो लाग्दैन, हामीसँगै काम गर्दैछौँ। आफूभित्र भएको प्रतिभा, कलाकारभित्र भएको प्रतिभालाई डाइरेक्टरले बाहिर रेला सही प्रेजेन्टेसन गर्नुपर्छ, त्यो नै चलचित्र हो भन्ने भएको छ। जस्तै अब यो हुनु न विराज भट्ट निक्लिउँदै सिङ्गल स्क्रिनको लागि मल्टिप्लेक्समा चान्स दिँदैन नि फिल्म मल्टिप्लेक्सहरूले, मलाई देखियो नि जस्तै, अनि मलाई त थाहा छैन मेरो फिल्म चाहिँ मल्टिप्लेक्समा पनि चल्छ, यसमा ढुक्क हुनु। अन्तिममा दर्शकहरूले परशुरामको बारेमा भन्नुहोस् न। परशुराम एउटा रिभेन्ज स्टोरी हो, र यो पक्कै पनि दर्शकहरूले एक्सन प्याक मुभी, जुन चलचित्र हेरेर हिजोका दिनमा मेरा चलचित्रहरू जसरी दर्शकहरूले वाह रोज रानाको मुभी भन्नुहुन्थ्यो, त्योभन्दा पनि अझ राम्रो मुभी बनाउने मैले प्रयास गरेको छु र म बनाउँछु एज ए डाइरेक्टर। यहाँहरूले हिजो एज ए प्रड्युसर जसरी विश्वास गर्नुभएको थियो, त्योभन्दा बढी विश्वास गरेर एज ए डाइरेक्टर मेरो चलचित्र हेर्न आउँदा यहाँहरूलाई यहाँहरूको समय पैसाको पक्कै पनि खेर जाने छैन। थ्याङ्क यू।